हेलो गाइज वाट्सअप देखि सागर अनि आज हामी कुरा गर्दैछौँ कन्डिसनल स्टेटमेन्ट कसरी लेख्ने भनेर। र वाट इज कन्डिसनल स्टेटमेन्ट भन्दाखेरि यदि तपाईँलाई कुनै पनि दिएको कन्डिसन ट्रु छ भने फल्ना काम गर्ने नत्र अरू नै काम गर्ने भन्ने एउटा जुन हामी कन्डिसन राखिरहेको हुन्छौँ रियल लाइफमा पनि त्यस्तै प्रोग्राममा पनि हामी कन्डिसनल राख्न सक्छौँ। सो जसको लागि चाहिँ मैले एउटा एक्जाम्पल लिन खोजिरहेको छु यहाँ। तपाईँ चाहिँ जानुहुन्छ कुनै वेबसाइटमा अनि त्यहाँ तपाईँ केही कुरा किन्न चाहनुहुन्छ भने तपाईँले त्यो किन्न चाहेको कुरामा क्लिक हुनुभन्दा अगाडि त्यहाँ 2-3वटा कुरा उसले माग्न सक्छ राइट। तपाईँ त्यहाँ लगइन हुनु पऱ्यो, तपाईँको इमेल एकदम भेरिफाइड हुनु पऱ्यो र तपाईँ कुन सामान किन्यो त्यसको भन्दा ब्यालेन्स तपाईँसँग धेरै हुनु पऱ्यो, त्यसको भन्दा कम ब्यालेन्स हुनु भएन अरे। र यति कुरा चेक गर्नको लागि हामी इफ एन्ड एल्स कन्डिसन लगाएर हामी हेर्नेछौँ आज। सो लेट्स डाइभ इन्टु दिस गाइज। लगइन बार लगइन यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि ट्रु राखेँ। बुलियन अब लगइन भएको छ छैन त्यो चाहिँ हामी अरू तरिकाले पनि गरिरहेको हुन्छौँ रियल वर्ल्डमा चाहिँ, तर यहाँ चाहिँ मैले ट्रु राखेँ ताकि यो कन्डिसनमा ट्रु होस् भनेर है। सो यदि यो ट्रु भनेको चाहिँ किन राखिरहेको छु भन्दा यो चाहिँ ट्रु भनेको बुलियन भ्यालु हो। बुलियन भ्यालु हो कि होइन भनेर पत्ता लगाउने तपाईँलाई मन छ भने चाहिँ कन्सोल डट लग गर्ने, त्यसपछि अगाडि टाइप अफ लेख्ने अनि यो कुन भेरिएबल हो लगइन यति लेखेर चाहिँ तपाईँ हेर्ने हो भने यहाँ चाहिँ कस्तो खालको डेटा टाइप हो भनेर थाहा हुन्छ। यो बुलियन हो नि त होइन, ट्रु र फल्स दुईवटा मात्र भ्यालु हुने बुलियन डेटा टाइप हो। यदि यहाँ मैले 100 लेखेर सेभ गरिदिएर यहाँ मैले एक्जिक्युट गरेँ भने दिस इज नम्बर भनेर देखाइरहेछ है, यो नम्बर हो भनेर देखाइरहेछ। यदि मैले त्यस्तै यसो गरेँ भने यो स्ट्रिङ भयो नि त अब होइन, अब यसले यहाँ स्ट्रिङ भनेर देखाउँछ। सो यसरी हामी टाइप अफ लगाएर पनि यो कस्तो खालको डेटा टाइप हो भने हामी पत्ता लगाउन सक्छौँ। ओके अहिलेलाई हामी यो काट्दिउँ। मैले यहाँ ट्रु लेखेको छु अनि यसलाई मैले हटाइदिएँ। अनि अर्को छ इज इमेल भेरिफाइड। इज इमेल भेरिफाइड गर्दाखेरि ट्रु। ओके ट्रु लेख्दिएँ। अनि भार ब्यालेन्स 100 रुपियाँ छ तपाईँसँग ब्यालेन्समा र भेरिएबल मैले अर्को ल तपाईँ बुक किन्न आँट्नु भएको छ अरे त्यही कारण प्राइस अफ बुकसँग हामी कम्पेयर गरौँ र यसको प्राइस छ 150। अभियसली तपाईँको पैसा पुगिरहेको छैन होइन। ओके केही छैन। इफ इज लगड इन होइन, यदि यो लगड इन छ तपाईँको त्यो वेबसाइटमा लगड इन हुनुहुन्छ भने चाहिँ कन्सोल डट लग यु आर लगड इन भनेर देखाउनु पर्यो होइन त। तर यदि हुनुहुन्न भने तपाईँ यदि लगइन हुनुहुन्न भने के देखाउनु पर्यो यसले कन्सोल डट लग प्लिज लग इन फर्स्ट भनेर देखाउनु पर्यो। अब अहिले यहाँ हाम्रो कन्डिसन ट्रु छ होइन त, कन्डिसन ट्रु छ यसको मतलब यु आर लगड इन भनेर यो देखाएर हुन्छ होइन त। सो हेरौँ यु आर लगड इन भनेर देखायो है। ओके अब हामी लगड इन भित्र पनि अर्को कन्डिसन राख्न सक्छौँ। इफ यो भित्र राखेको छु मैले, इफ भित्र यो जुन कर्ली ब्राकेट छ त्यसको भित्र राखेको छु र इफ इज इमेल भेरिफाइड छ भने होइन कन्सोल डट लग योर इमेल इज भेरिफाइड भनेर हामी लेखिदिन्छौँ। अथवा भेरिफाइड यदि छैन भने यसको पनि त भेरिफाइड नभए यहीँभित्र हामी फेरि इल्स पनि राख्न सक्छौँ र यसमा हामी कन्सोल डट लग थिचेर के प्रिन्ट गर्ने त भन्दाखेरि योर इमेल इज नट भेरिफाइड भनेर राखिदिन्छौँ होइन। सो यसरी पनि लेख्न सक्छौँ। अब इमेल पनि भेरिफाइड छ भने हाम्रो अब के को पाला आयो त भन्दाखेरि यहाँभित्र गएर अझ ब्यालेन्स चेक गर्ने कुरा आयो होइन। इफ ब्यालेन्स चाहिँ
कुड धेरै हुनु पर्यो या त बराबर हुनु पर्यो केसँग प्राइस अफ बुकसँग यसरी हामी कन्डिसन लेखिन्छ र यहाँभित्र हामी छिरौँ अनि कन्सोल डट लग गरेर चाहिँ your okay you have purchased your book okay हामीले यति लेखिदिन्छौँ यदि यस्तो छैन किनभने अब यहाँ त छैन नि त हैन अब त्यो नहुँदा चाहिँ के देखाउने त भन्दाखेरि else console.log अनि please load your balance first अब यसले के देखाउनु पर्छ त भन्दाखेरि प्लिज लोड योर ब्यालेन्स फर्स्ट भनेर देखाउनु पर्ने हुन्छ यो हाम्रो त्यो स्थितिमा पुगेको छ यो कोडले हैन त अब यु आर लग्ड इन भयो यो इमेल इज भेरिफाइड भयो प्लिज लोड योर ब्यालेन्स फर्स्ट भनेर देखाइरहेको छ किन त भन्दाखेरि हाम्रो ब्यालेन्स कम छ ओके अब यसलाई हामी 200 बनाइदिने हो भने यु हेभ पर्चेस्ड भनेर देखाउने छ यु हेभ पर्चेस्ड योर बुक ओके यसरी हामी इफ भित्र कन्डिसन पनि लगाउन सक्छौँ ओके तपाईहरुलाई क्वेशन यो आउन सक्छ कि किन म यत्रो कन्डिसन लगाइराख्ने यदि पर्चेज हुन्छ भन्दा डाइरेक्ट पर्चेज बनाइदिउँ न हैन एकै लाइन अफ कोडमा भन्नुहुन्छ भने ओके त्यस्तो पनि हुन्छ हैन त यसलाई मैले काट्दिएँ अनि मैले इफ लेखेँ इफ लग्ड इन अनि एन्डले चाहिँ के गर्छ भने अनिवार्य रूपमा यो कन्डिसन यदि ओके म भन्दैछु इज इमेल भेरिफाइड छ अब यो दुईटा कन्डिसन मैले दिएँ र यो बीचमा एन्ड राख्यो भने चाहिँ यो दुईटै कन्डिसन ट्रु हुनुपर्छ भनेर भनिरहेछ हैन यदि मैले यस्तो राख्यो भने चाहिँ कि त यो कुनै एउटामा ट्रु पनि हुँदा हुन्छ भन्ने कुरा बुझिन्छ जस्तो console.log you can purchase भनेर लेख्दिएँ मैले ला हैन सो अब यो त यहाँ त दुईटै ट्रु छ ट्रुको मतलब यहाँ त उसले यु क्यान पर्चेस देखाउनु नै भयो तर यहाँ कुनै एउटा फल्स छ भने पनि यु क्यान पर्चेस भनेर देखाइदिन्छ र दुईटै फल्स भयो भने चाहिँ के देखाउँदैन किन भन्दाखेरि हामीले एल्स कन्डिसन राखेको छैन एल्स console.log you cannot purchase अब चाहिँ यु क्यान पर्चेस भनेर आउँछ हैन सो यसरी हामी कन्डिसनहरूलाई पनि एउटै लाइनमा लेख्न सक्छौँ हैन अब त्यहाँ एन्ड राख्यो भने चाहिँ दुईटै कन्डिसन ट्रु हुनुपर्ने हुन्छ अब अझै हामी यो कन्डिसन पनि यहाँ लगाउन सक्छौँ यु क्यान डु वाट एभर यु वान्ट हैन त अब ब्यालेन्स चाहिँ के हुनु पर्यो धेरै हुनु पर्यो अथवा बराबर हुनु पर्यो केसँग प्राइस अफ बुकसँग अब यसरी पनि हामी राख्न सक्छौँ अब यो एन्ड छ एन्ड मतलब यो तीनवटै कन्डिसन ट्रु हुनुपर्छ अब यो अर्को हामी राखेको भए चाहिँ कुनै एउटा कन्डिसन हैन ट्रु नहुँदा पनि हुन्थ्यो तर अब यहाँ फल्स छ दुईटा एउटालाई ट्रु बनायो भने पनि यो काम गर्दैन किन गर्दैन भन्दाखेरि हामीले यहाँ तीनवटालाई नै एन्ड राखेका छौँ यु क्यानट पर्चेस नै अहिले पनि आउँछ यु क्यानट पर्चेस तर मैले यसलाई ट्रु गरिदिएँ भने यु क्यान पर्चेस भनेर आउँछ है यु क्यान पर्चेस अब किन यहाँ पनि यो कन्डिसन पनि हाम्रो ट्रु हुनु पर्यो मतलब तीनटै कन्डिसन ट्रु भयो भने चाहिँ यु क्यान पर्चेस आउँछ यसरी पनि हामी एउटै लाइनमा पनि इफ एन्ड एल्स कन्डिसनलाई लेखिरहेको हुन सक्छ